हरेक एक इन्भेस्टर या लगानीकर्ताले चाहिँ एउटा रुल थाहा पाउन एकदमै जरुरी छ, त्यो हो द रुल अफ 72। अब तपाईँहरूमध्ये धेरैले सोध्नुहुनेछ कि यो के हो त रुल अफ 72 भनेको भनेर। जस्तै कि हामीले हाम्रो पैसालाई सेयर मार्केटमा इन्भेस्ट गरिदियौँ या चाहिँ एफडीमा राखिदियौँ भने पनि हाम्रो पैसाले चाहिँ वार्षिक रूपमा 5% देखि 6% रिटर्न त पाइरहेको हुन्छ। यानि कि तपाईँ सुतिराख्नु भएको छ भने पनि तपाईँको पैसा बढिरहेको छ, तपाईँको पैसाले पैसा कमाइरहेको छ। त्यसैले साथीहरू आजैदेखि नै इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहोस्। साथीहरू तपाईँहरूसँग थोरै पैसा छ, तपाईँहरूसँग धेरै पैसा छैन भने पनि तपाईँहरूले थोरै पैसादेखि इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहोस्। केही व्यक्तिहरू चाहिँ मलाई भन्नुहुन्छ कि हामीसँग पैसा छैन, हामीसँग ठुलो लोन छ, तर तपाईसँग भएको 10, 20, 50 रुपियाँ तपाईँहरू वर्षभरि जम्मा गर्नुहोस् र वर्षभरिमा तपाईँहरू 1000 रुपियाँ जम्मा गर्नुहोस् र त्यस 1000 रुपियाँलाई तपाईँले सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्नुहोस्। त लगानी गर्ने माध्यमहरू धेरै छन्, अपर्च्युनिटीहरू धेरै छन्। जो व्यक्तिलाई इन्भेस्टमेन्ट गर्नु छ, पैसाले पैसा कमाउनु छ, छिट्टै धनी हुनु छ, जो व्यक्तिहरूलाई चाहिँ इन्भेस्टमेन्ट गर्नु छैन, छिट्टै धनी हुनु छैन, पैसाले पैसा कमाउनु छैन, वेल्थ क्रिएट गर्नु छैन, नेगेटिभ सोच छ, क्लोज माइन्डेड छ, उनीहरूको लागि चाहिँ यो कुरा कुनै कामको छैन। अब तपाईँहरू सोध्नुहुनेछ कि 72 को रुल के हो भनेर। 72 को रुल एकदमै राम्रो रुल हो साथीहरू, जसले तपाईँलाई बताउनेछ कि तपाईँको पैसा कति वर्षमा डबल हुनेछ भनेर। मानौ कि तपाईँसँग 1 लाख रुपियाँ छ र तपाईँको पैसालाई तपाईँले 10 वर्षमा डबल गर्न चाहनुहुन्छ भने नियम अनुसार चाहिँ 72 इज द बेस्ट फिगर। जस्तै कि तपाईँसँग चाहिँ 1 लाख रुपियाँ छ र तपाईँले चाहिँ ब्याङ्कमा 10% इन्ट्रेस्टमा चाहिँ तपाईँले तपाईँको पैसा जम्मा गर्यो भने तपाईँको पैसा कति वर्षमा डबल हुन्छ त? यसको लागि तपाईँले 72 भागा 10% इक्वल टु 7.2 भनेको मतलब तपाईँको पैसा चाहिँ 72 ले 10 लाई भागा दिएपछि आउँछ कि तपाईँको पैसा चाहिँ 7 वर्ष 2 महिना भित्रमा चाहिँ तपाईँको पैसा डबल हुनेछ। जस्तै कि तपाईँले जति पर्सेन्ट इन्ट्रेस्ट पाउनु भए पनि तपाईँको पैसा कति वर्षमा डबल हुन्छ भनेर थाहा पाउनुको लागि चाहिँ तपाईँले 72 भागा त्यो पर्सेन्टलाई तपाईँले 72 लाई भाग दिनुभयो भने तपाईँले तपाईँको पैसा कति वर्षमा डबल हुनेछ भनेर थाहा पाउन सक्नुहुनेछ। जस्तै म फेरि अरू उदाहरण दिएर बताउने छु। जस्तै कि तपाईँले कति पर्सेन्ट ब्याज पाउनुभयो भने तपाईँको पैसा कति समयमा डबल हुन्छ भनेर मैले केही उदाहरणहरू लेखेको छु। जस्तै कि तपाईँले 4% ब्याज पाउनुभयो भने तपाईँको पैसा चाहिँ 72 लाई 4% ले भाग दियो भने 18 वर्षमा चाहिँ तपाईँको पैसा डबल हुने रहेछ। त्यस्तै 8% ब्याज पाउनुभयो भने तपाईँले 9 वर्षमा आफ्नो पैसालाई डबल गर्न सक्नुहुन्छ। त्यस्तै 20% पाउनुभयो भने तपाईँले 3 वर्ष 6 महिना भित्रमा चाहिँ तपाईँले आफ्नो पैसालाई डबल गर्न सक्नुहुन्छ। त्यस्तै चाहिँ 25% पाउनुभयो भने तपाईँले 2 वर्ष 9 महिना भित्रमा चाहिँ तपाईँको पैसा डबल गर्न सक्नुहुन्छ। त्यस्तै 40% ब्याज पाउनुभयो भने तपाईँले आफ्नो पैसालाई 1 वर्ष 8 महिना भित्रमा चाहिँ आफ्नो पैसा डबल गर्न सक्नुहुन्छ। अब धेरै साथीहरूलाई लाग्न सक्छ कि 40% ब्याज कहाँ पाइन्छ भनेर। तपाईहरूले शेयर मार्केटमा लगानी गर्नुभयो भने तपाईहरूले लगभग 40% सम्म कहिलेकाहीँ त रिटर्न पनि जेनेरेट गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको पैसा 1 वर्ष 8 महिना भित्रमै डबल गर्न सक्छ। तर हामी त्यत्रो सोच चाहिँ नराखौँ। तर तपाईँले चाहिँ आफ्नो पैसालाई 5 वर्षमा डबल गर्न चाहनुहुन्छ भने 5 वर्षमा डबल गर्न चाहनुहुन्छ भने तपाईँले कति पर्सेन्ट ब्याज पाउँदाखेरि चाहिँ तपाईँको पैसा 5 वर्षमा डबल हुन्छ भन्दाखेरि तपाईँले 15% ब्याज पाउनुभयो भने तपाईँको पैसा चाहिँ लगभग 5 वर्षभित्रमा डबल हुन्छ। जस्तै कि 4 वर्ष 8 महिना भित्रमा चाहिँ तपाईँको पैसा डबल हुन सक्छ। यसको लागि तपाईँले शेयर मार्केटमा इन्भेस्ट गर्नुभयो भने तपाईँले वार्षिक रूपमा चाहिँ लगभग 15% सम्म इन्ट्रेस्ट कमाउन सक्नुहुन्छ या पैसालाई डबल गर्न सक्नुहुन्छ। अब साथीहरू हामीहरू एउटा यस्तो इम्पोर्टेन्ट कुरा बुझ्नेछौँ जसलाई तपाईँले जहिले पनि इन्भेस्टमेन्ट गर्दाखेरि फलो गर्नुहुनेछ। जस्तै साथीहरू तपाईहरूले जहिले पनि इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि चाहिँ यी 3 कुरालाई फलो गर्नुपर्नेछ। लङ टर्म इन्भेस्टमेन्ट, एकदमै लामो समयको लागि इन्भेस्टमेन्ट गर्नुपर्नेछ। हाई इन्ट्रेस्ट रिटर्न
जहाँ चाहिँ धेरै ब्याज पाइन्छ त्यहाँ चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्नेछ। इन्भेस्ट मोर एन्ड मोर भनाइको मतलब तपाईँले चाहिँ लामो समयसम्मको लागि चाहिँ इन्भेस्ट गर्नुपर्नेछ, जसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो पैसालाई चाँडोभन्दा चाँडो चाहिँ डबल गर्न सक्नुहुनेछ। त्यसैले तपाईँले आफ्नोसँग भएको पैसालाई चाहिँ इन्भेस्ट गर्ने बानी बसाल्नु पर्दछ, जसले गर्दाखेरि चाहिँ तपाईँ छिटै धनी हुन सक्नुहुनेछ, छिटै वेल्दी हुन सक्नुहुनेछ। त साथीहरू, यो रुल अफ 72 ले तपाईँलाई बताउनेछ कि तपाईँको पैसा कहिले डबल हुनेछ भनेर। र यो रुल तपाईँले थाहा पाइसकेपछि तपाईँले कसैलाई सोधिराख्नु पर्ने छैन कि तपाईँको पैसा कहिले डबल हुन्छ भनेर। तपाईँलाई मैले दिएको यो जानकारी मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस् र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र कमेन्ट गर्नुहोस् तपाईँलाई यो भिडियो कस्तो लाग्यो भनेर। र यस्तै फाइनेन्शियल एजुकेसन सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, किनकि हामी यस च्यानलमा यस्तै फाइनेन्शियल एजुकेसन सम्बन्धी भिडियोहरू ल्याउने गर्दछौँ। र साथै डिबेन्चरले कसरी काम गर्छ र म्युचुअल फन्डले कसरी काम गर्छ त्यस सम्बन्धी जानकारी जान्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको यी दुई भिडियो हेर्न सक्नुहुनेछ र साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।